नमस्कार यारो सम्पूर्णलाई जति पनि अहिले सुरेन्द्र सङ्गम फेसबुक लाइभ हेरेर बस्नुभएका देशदेखि विदेशसम्म जति पनि हुनुहुन्छ समस्त चिन परिचित इष्टमित्र आफन्त साथी सङ्गी अग्रज कलाकार देखि लिएर सम्पूर्ण गीत सङ्गीत प्रेमी र अहिले पछिल्लो समयमा जुन कोरोनाको सङ्क्रमणले देशदेखि विदेश लगायत सम्पूर्ण विश्व नै आक्रान्त भइरहेको बेला तपाईँ पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, कोरोनाबाट बस्नुहोस्, सुरक्षा सावधानी अपनाउनुहोस्। यो रोगबाट बस्नु नै सबभन्दा ठुलो, सरसफाइमा बस्नुहोस्, सरसफाइ रहनुहोस्। लकडाउन छ, लकडाउनको बेला घर बाहिर ननिस्कनु, अति आवश्यक काम परेको छ भने सम्बन्धित निकायको अनुमति लिएर मात्रै बाहिर निस्किनु भन्दै जुन पछिल्लो समयमा नेपालमा पनि कोरोनाको सङ्क्रमण दिनानुदिन बढिरहेको छ। कोरोना सङ्क्रमित मान्छेहरू दिनानुदिन बढिरहेको सङ्ख्या पनि र अर्को कुरा एउटा खुसीको कुरा पनि के छ भने सङ्क्रमितहरू बिस्तारै सन्चो पनि हुँदै गइराख्नु भएको छ। र यो बीचमा जुन कोरोनाको त्रास नेपालमा भित्रिसकेपछि जुन लकडाउन नेपालमा लगाइयो त्यसपछि थुप्रै मान्छेहरू अल्पत्र परेका छन्, थुप्रै मान्छेहरू भोकै छन्, नाङ्गै छन्, थुप्रै मान्छेहरूले शास्ति पाइरहेका छन्। यो अवस्थामा सरकारले, स्थानीय निकायले र नेपालीहरूले आफ्नो मनबाट, आफ्नो मस्तिष्कबाट अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुपर्ने, अप्ठ्यारोमा परेकाहरूलाई बाटो देखाउनु पर्ने यो अवस्थामा त्यस्तो कमै भइरहेको छ। थुप्रै नेपाली दाजुभाइहरू विदेशदेखि छिमेकी राष्ट्र भारतमा अल्पत्र परिरहेका छन्, कष्टकर जीवन बिताइरहेका छन्। उहाँलाई यस्तो लागिरहेको छ कि सायद यदि हामीलाई कोरोना सङ्क्रमण भएको भए यो अवस्था हुन्थेन। जति दुःख हामीले अहिले पाइरहेका छौँ सायद कोरोनाले यति सताउँदैन थियो होला, त्यो दुःख त्यस्तो महसुस गरिराख्नु भएको छ। जति पनि परदेशमा रहनुभएका दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरू अल्पत्र हुनुहुन्छ। उहाँलाई कुनै पनि पक्षले, कुनै पनि निकायले उहाँको बारेमा जान्ने बुझ्ने कोसिस गरेको छैन, उहाँहरूका दुःखमा मलम लाउने कोसिस गरेको छैन। उहाँलाई नेपाल ल्याउनुपर्छ भन्ने चाहिँ कुनै पनि निकायले त्यो नगरिरहेको अवस्थामा नेपालमा पनि थुप्रै मान्छेहरू अल्पत्र छन्, भोकभोकै छन्, परेशान छन्, तनावमा छन्। उनीहरूलाई राहतको खाँचो छ, दया मायाको खाँचो छ, एउटा राम्रो गाइड गर्ने मान्छेको खाँचो छ। उहाँहरूलाई यो सङ्क्रमण भनेको केही पनि होइन, योसँग हामीले जुझेर चाहिँ बच्यो भने, योसँग सतर्कता अपनायो भने हामी बाँच्न सक्छौँ, यसबाट बच्न सक्छौँ भन्ने चाहिँ जुन हुन सकेको छैन। त्यसको लागि यहाँको सरकारले पनि त्यति तदारुकता देखाएको छैन। थुप्रै ठाउँहरू मान्छे भोकभोकै अहिले चाहिँ तडपिरहेका छन्। यही बिचमा चाहिँ भोका नाङ्गाको लागि केही गर्नुपर्छ र केही गर्नु छ भनेर केही मान्छेहरू आफ्नो तर्फबाट लागिरहँदाखेरि, आफ्नो तर्फबाट केही पहल गरिरहँदाखेरि यो सरकारले त्यस्ता ती व्यक्तिहरूलाई समातेको छ, त्यस्ता ती व्यक्तिहरूलाई चाहिँ थुन्ने कोसिस गरेको छ। ती आफू दिन त सकिँदैन र अरूले दिइरहेका कामहरूलाई पनि एकदम गाह्रो अप्ठ्यारो पारिरहेको छ। र दिएका कुराहरूमा पनि आफन्त पार्टीगत रूपमा थुप्रै कुराहरूलाई चाहिँ विशेष पीडितहरूलाई चाहिँ ध्यानमा नदिएर यो कुरा गरिरहेको अवस्थामा अस्ति मात्रै जुन अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता थिए ज्ञानेन्द्र साई, उहाँलाई समातिएको छ। यो सरकारले एउटा समाजसेवीलाई, एउटा दुःख पीडामा परेका मान्छेहरूलाई सहयोग गर्ने मान्छेलाई समात्दाखेरि पक्कै पनि गाह्रो अप्ठ्यारो भएको छ। यो अवस्थामा चाहिँ सम्पूर्णले चाहिँ साथ दिनुपर्छ, सम्पूर्णले चाहिँ पहल गर्नुपर्छ। आखिर उहाँलाई आरोप के को लागेको छ, किन लगाएको छ, र मैले केही कुराहरू यहाँहरूमा गीत मार्फत राख्ने कोसिस गरेको छु। योलाई चाहिँ जति पनि अहिले हेरिराख्नु भएको छ थुप्रैले हामीलाई चाहिँ विदेशबाटदेखि लिएर छिमेकी राष्ट्र भारतदेखि नेपालको थुप्रै ठाउँहरूबाट हेरिराख्नु भएको छ। तपाईँलाई सबैलाई सम्झना छ, जहाँ जति जुन अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, सफा रहनुहोस्, एकअर्कासँग बिना काम र बिना जानकारी घुलमिल नहुनुहोस् र बस्नुहोस् भन्दै म थोरै यहाँहरूमा केही गीत मार्फत अहिलेको परिवेशलाई चाहिँ औल्याउन चाहन्छु। हे
रातै राहत भयो भोकाहरूलाई भएको थियो बिहाल राहत बाँड्यो भोकाहरूलाई भएको थियो बिहाल समाजसेवी ज्ञानेन्द्र साई भ्रष्टाहरूको काल बिना कसुर आरोप लगाई जेलभित्र नहाल जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख देशका भ्रष्टाचारी होइ थुक्क लागिरहेछ हाम्रा नाममा अनेकौं जाल बुन्न लागिरहेछ हाम्रा नाममा अनेकौं जाल बुन्न समाजसेवी पत्रकार गायक देख्नै हुन्न केही न केही आरोप लगाई लागिहाल्छ थुन्न जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख बलात्कारी नेता होइ थुक्क कलाकार पत्रकारलाई जहिले नि अप्ठ्यारो कलाकार पत्रकारलाई जहिले नि अप्ठ्यारो जनता गरिब देश नेता धनी भएको देशै मेरो जनताको हितमा बोल्ने कोही छैन यहाँ फेरो जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख देश बिगार्छौ नेता होइ थुक्क हे मनोमानी निर्णय छ मनोमानी काम छ मनोमानी निर्णय छ मनोमानी काम छ जनताका भोकै बस्दा देशै पुरै जाम छ जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क सत्ता पार्टी संगठनको यहाँ सबैलाई पिर छ सत्ता पार्टी संगठनको यहाँ सबैलाई पिर सुती सुती देश चलाउन बन्ने खोज्ने वीर जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख नालायक नेता होइ थुक्क गरिब जनता बाँचिरहेछ दुःख पीडा खेपी गरिब जनता बाँचिरहेछ दुःख पीडा खेपी गरिबकै पसिना खाइ मातिएको केपी शासन सत्ता चल्दैन नि जनतालाई हेपी जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्न लागेछौ थुक्क हे जनतालाई दुःखैमा दुःख देश बिगार्न लागेछौ थुक्क हे केपीको यो अत्याचार सबै मिली रोकम केपीको यो अत्याचार सबै मिली रोकम भिरमा लड्न लाको गाईलाई कति काँधमा बोकम कि त गरौँ देश निकाला कि त गोली ठोकम देश जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क उस्तै भए प्रधानमन्त्री उस्तै राष्ट्रपति उस्तै भए प्रधानमन्त्री उस्तै राष्ट्रपति कहिले पनि नसुध्रिने बिग्रिएको मती यी दुईटाकै कारणले देशको छायो गति जनतालाई हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख देश बिगार्छौ नेता होइ थुक्क हे
मिली बस्या पार्टीहरूलाई विदेश ल्याएर भाँड्यो मिली बस्या पार्टीहरूलाई विदेश ल्याएर विधेयक ल्याएर भाँड्यो 80 करोड राहत भन्छ खै कोलाई पो बाँड्यो भोकन त जनतालाई हिँड्नै रुँदै हिँड्न पाड्यो जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई दुःखैमा दुःख देश बिगार्ने नेता होइ थुक्क हे सोझा साझा जनतालाई अप्ठ्यारो नपार सोझा साझा जनतालाई अप्ठ्यारो नपार प्रधानमन्त्री भन्नु मात्रै जनतालाई भार हे सोझा साझा जनतालाई अप्ठ्यारो नपार प्रधानमन्त्री भन्नु मात्रै जनतालाई भार हे भगवान यो केपीलाई जसरी नि मार जनतालाई जहिले नि दुःख देश बिगार्ने नेता होइ थुक्क हे जनतालाई जहिले नि दुःख देश बिगार्ने नेता होइ थुक्क हे भ्रष्टाचारी नेता होइ थुक्क हे बलात्कारीहरू होइ थुक्क हे नालायक नेता हो थुक्क पक्कै पनि यो देशको अहिलेको अवस्था पछिल्लो समयमा यस्तै छ देश कतातिर गइरहेको छ देशमा भोकमरी फैलिएको छ जताततै कोरोनाले आक्रान्त भइरहेको देशमा अनेक खालका विधेयकहरू ल्याउने निर्णय गर्ने यदि निर्णय गर्नु नै छ भने सरकार निर्णय गर विदेशमा रहेका अल्पत्र परेका नेपालीहरूलाई नेपालमा ल्याउने निर्णय गर सीमामा बार्डरमा र भारतका विभिन्न ठाउँमा अल्पत्र परेका नेपालीहरूलाई नेपाल भित्राउने निर्णय गर व्यक्तिगत स्वार्थको लागि पार्टीगत स्वार्थको लागि निर्णय गर्नुहुन्छ भने पक्कै पनि त्यो जनताले सहने छैन त्यो जनताको लागि राम्रो हुने छैन जनताको लागि राम्रो नभए भने तपाईको लागि पनि पक्कै पनि राम्रो हुने छैन यी मैले केही गीत मार्फत तपाईहरुको माझ जब मनमा पीडा देश कुन अवस्थामा छ अहिले देशमा जनताको के पीडा छ जनताहरुको मनमा जनताहरुको घरमा जनताहरुको आँगनमा के गुर्जिरहेको छ यो नसम्झेर यो नसोचेर व्यक्तिगत स्वार्थका लागि व्यक्तिगत निर्णयमा लागेका नेताहरुको लागि यो मन पोलेर जब आयो तब मैले यो सिर्जना गरेको हो यो सिर्जना मैले भर्खरै मात्र गरेको भन्दाखेरि केही तलमाथि भएको होला यसको लागि म क्षमा चाहन्छु तर भन्नै पर्ने अवस्था छ हिजोका दिनमा जनताको लागि भनेर जनताको घर दैलोमा आएर भोट मागेर आज नेता बनेकाहरू जनताको घर दैलोमा आउने त अहिले सम्भव छैन तर जनताको घर दैलोमा राहत पुर्याउनुस् खाना पुर्याउनुस् छैन जहिले पनि जनतालाई मात्र किन दोषी बनाउनुहुन्छ जनतालाई मात्र किन हेप्नुहुन्छ जनतालाई मात्र किन पिरमा पार्नुहुन्छ के जनता तपाईको हैन के जनताले अधिकार पाउन सक्दैन जनताले अधिकारको लागि लड्न पाउँदैन विचार गर्नुस् यदि यही जनताले तपाईलाई त्यहाँसम्म पुर्याएको छ भोलि यही जनताले तपाईलाई त्यहाँबाट हटाउनु नपर्ने अवस्था नहोस् अहिलेको परिस्थिति हेर्ने हो भने हटाउन आवश्यक भइसकेको छ र यो कुरा जुन निकालिसकेका छौं अहिले पछिल्लो समयमा जो सरकार देखि लिएर विभिन्न पक्षहरु राजनीतिकदेखि लिएर प्रशासनदेखि लिएर सबैजनाले मिडियामा जुन कलाकार र कलाकारता क्षेत्र सांगीतिक क्षेत्र र मिडियामा जुन आक्रमण गरिरहेको छ यो राम्रो होइन यो तपाईको लागि पनि राम्रो हुने छैन अरु केही पनि देख्दैन थुप्रै भ्रष्टाचार भएका छन् तपाईको प्रमाण सहित भ्रष्टाचारहरू समातिएका छन् प्रमाण सहित बलात्कारीहरू छन् खै त उनीहरुलाई समातेको उनीहरुलाई कारबाही भएको छैन एउटा गायक एउटा पत्रकार एउटा समाजसेवी उहाँलाई तपाई सजिलै समात्नुहुन्छ सजिलै भित्र हाल्न सक्नुहुन्छ किनभने उनीहरु कुनै पार्टी प्रति उनीहरु कुनै ज्याक फोर्स सोर्स फोर्समा हुँदैनन् तर उनीहरु कुनै पार्टीका नभए पनि कुनै ज्याक फोर्स नभएर उनीहरुको साथमा जनता हुन्छ यो कुरा पनि बुझ्नुस् जहिले पनि कहिले बुझ्नुहुन्छ पत्रकारहरुको अवस्था के छ अहिले डाक्टरहरुको अवस्था के छ कलाकारहरुको अवस्था के छ एउटा सांगीतिक क्षेत्रलाई आफ्नो जिन्दगी जीवन सुम्पेर यो क्षेत्रमा लागेका कलाकारहरु एउटा सानो गीत
गाएर प्रस्तुति दिँदाखेरि तपाईले उहाँलाई समात्नुहुन्छ, उहाँलाई जेल हाल्नुहुन्छ। तर ती भ्रष्टाचारी, ती बलात्कारीहरूलाई कहिले समात्नुहुन्छ? किन समात्नुहुन्छ? हिजो दुर्गेश थापाले एउटा गीत गाउँदाखेरि तपाईलाई अप्ठ्यारो पर्यो, अरू पनि थुप्रै थिए, बसेर छलफल गर्न सकिन्थ्यो, सिधै प्रहरी ल्याएर समात्नु भयो, जेल हाल्नु भयो। केही शब्दहरू गलत थिए, दुर्गेश थापा गलत थियो, तर त्यसरी समातेरै जेलै हाल्नुपर्ने अवस्था त थिएन नि। भिटेन, त्यसै गरेर आस्था राउत, तत्कालको कुरा गर्ने हो भने ज्ञानेन्द्र साई। एउटा सोझा जनताहरूलाई, भोकपीडामा भोकमरीमा परेका पीडित जनताहरूलाई राहत दिनु गलत थियो, अनुमति लिनुपर्ने। त्यसो भए यो सरकारको कुरा बुझ्दै जाने हो भने र यो प्रशासन निकायकोहरूको कुराहरू सबैको बुझ्दै जाने हो भने अनुमति लिनुहुन्छ भने तपाईँ जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ, जति ठुला अपराध पनि गर्नुहोस्, तर अनुमति लिनुहोस्। यो सिस्टम लागू गर्न खोजेको हो सरकारले। के निर्मला पन्तको बलात्कारी र हत्याराले अनुमति लिएर गरेको थियो कि त्यसलाई अहिलेसम्म समातिएन? के 33 किलो सुन अनुमति लिएर ल्याइएको थियो कि त्यो समातिएन? थुप्रै यस्ता काण्डहरू छन्, थुप्रै यस्ता भ्रष्टाचारीहरू छन्, उनीहरूलाई समातिदैन। एउटा समाजसेवी, जनताको आवाज बोल्ने, जनताका बारेमा बोल्ने एउटा कलाकारलाई, एउटा पत्रकारलाई, एउटा समाजसेवीलाई ठाउँको ठाउँ समातिन्छ, खोजी खोजी थुनिन्छ। भ्रष्टाचारीहरूलाई कहिले खोज्नुहुन्छ? बलात्कारीलाई कहिले खोज्नुहुन्छ? देशद्रोहीहरूलाई कहिले खोज्नुहुन्छ? अनि रातारात नेपालीहरू, तपाईलाई म एउटा वास्तविकता भन्छु, अस्तिको मात्रै कुरा हो। मेरो गाउँमा शिखर नगरपालिका 9 मा एउटा मान्छे, आदरणीय बुवा हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँको आफन्त कैलालीमा बस्नुहुन्थ्यो। उहाँहरूको आफन्त कैलालीमा बस्नुपर्थ्यो, कैलालीबाट त्यहाँ जानुपर्ने। त्यसको सवारी चालक पास लिनको लागि सम्बन्धित निकायहरूमा गयौँ। जाँदाखेरि टाइम लाग्छ, आज हुँदैन, 2 दिन लाग्छ त्यसको लागि भनेर उहाँले फर्काइदिनु भयो। त्यसपछि हामी बिना अनुमति यहाँबाट बाटोमा उहाँहरूलाई 11 वर्षबाट पर्छ, उहाँले जसरी पनि पुग्नु पर्ने थियो त्यो सम्झेर यहाँबाट गयौँ। तर बाटोमा रोकियो, ठाउँमा अवरोध आयो। यस्तो घडीमा कसले सहयोग गर्ने? बल्ल तल्ल अनलाइन पासको व्यवस्था गरेर त्यसमा पनि सिस्टम हेर्नुहोस्, एउटा मान्छे मरेको छ, उसको फोटो अपलोड गरेका छौँ, नाम अपलोड गरेका छौँ, सबै अपलोड गरेका छौँ, जे मागेको थियो सबै राखेका छौँ। त्यसमध्ये अझ भन्यो सिफारिस चाहियो नगरपालिकाको, वडाको। त्यहाँ गयो भने नगरपालिका वडाले समय लाग्छ भन्ने। अनि हामी अनलाइन फर्म भर्ने मान्छे, सिफारिस ल्याउन जान सक्ने मान्छेले अनलाइन फर्म किन भर्ने? अनलाइन फर्म भर्ने मान्छेले त्यो अनुसारको व्यवस्था हुनु पर्यो नि। यदि सिफारिस लिन जानेसम्म मान्छे त्यहीँबाट चाहिँ पास बनाएर ल्याउँछ नि, अनलाइन पास भर्नुपर्ने, सिफारिस ल्याउन गाउँ जानुपर्ने। धन्न म स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु उहाँलाई, शिखर नगरपालिका 9 को वडा अध्यक्षलाई। उहाँलाई मैले अनुरोध गरेँ, त्यसै गरेर यसमा चाहिँ सहकार्य गरिदिनु भएको थियो। गोदावरी FM का हाम्रो दाइ हुनुहुन्छ गोविन्द रोस्यारा, त्यसै गरेर रेडियो प्रदेश 7 का शेरबहादुर शाह सर लगायत थुप्रै मान्छेले सहयोग गरेर, अनि कृष्ण सर जो हुनुहुन्छ शिखर नगरपालिका 9 को वडा अध्यक्षले एउटा तुरुन्तै पास बनाएर फोटोबाट मेसेन्जरबाट मलाई पठाइसकेपछि त्यो अपलोड गरेपछि अनि मात्रै पास एन्ट्री भयो। र 1 दिनमा पुग्नुपर्ने मान्छे 2 दिन लागेर त्यहाँ पुगे। यो के व्यवस्था हो? कस्तो व्यवस्था हो? नेपालमा लकडाउनको अवस्था यो छ। यही अवस्थामा रातारात भारतबाट भारतीय नागरिकहरू विभिन्न सरसामानको बहाना गरेर कोइला ल्याउने, तरकारी ल्याउने बहानाबाट रातोरात गाडीमा भित्रिरहेका छन्। कसले हेर्ने? उनीहरूको लागि लकडाउन हुँदैन? उनीहरूको लागि सुरक्षा हुँदैन? त्यही भएर
जति पनि हुनुहुन्छ सम्बन्धित निकायहरू, यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, यो अहिले सङ्कटको घडी हो। यति बेला तपाईँ देशको बारेमा सोच्नुहोस्, जनताको बारेमा सोच्नुहोस्, परिवारको बारेमा सोच्नुहोस्। र भोका नाङ्गा देश मात्र होइन, देशमा भएका मात्र जनता होइन, देश बाहिर रहेका जति पनि नेपाली हुनुहुन्छ, अनि तपाईँको दिमाग कस्तो, अब यो के भन्ने, कस्तो एउटा बच्चाको खेल जस्तो किन बनाउँदै हुनुहुन्छ? देशको यो राजनीति किन, सरकार किन बन्दैछ? बच्चाले खेल्ने एउटा खेल जस्तो। अहिले के आवश्यक थियो त्यो विधेयक ल्याउने? मैले भने नि, यदि तपाईँलाई निर्णय गर्नु नै छ भने, पास गराउनु नै छ भने, निर्णय गर्नु छ भने निर्णय गर्नुहोस् कि सम्पूर्ण नेपालीको घर दैलोमा राहत पुर्याउँछौँ। विदेशमा र भारतका सीमामा र भारतको विभिन्न ठाउँहरूमा कोरोनासँग लडिरहेका, भोकमरीसँग लडिरहेका, अल्पत्र परेका नेपाली दाजुभाइहरूलाई जति सकिन्छ चाँडो, छिटोभन्दा छिटो नेपाल ल्याउने व्यवस्था गर्छौँ, उहाँहरूको घर दैलोमा पुर्याउँछौँ भन्ने निर्णय गर्नुहोस् न, व्यवस्था गर्नुहोस् न। तपाईँले कसले अब जनताको बारेमा बोल्यो, नेताको बारेमा बोल्यो भने त्यसले सिधै थुन्दिने, अनि जनताको बारेमा को बोल्ने त? बोल्नेलाई थुन्ने, जनतालाई राहत पार्नेलाई थुन्ने। यो ज्यादती अब धेरै नहोस्। र अब यहाँ जति पनि हुनुहुन्छ अहिलेसम्म, फेरि पनि म भन्छु, स्थानीयदेखि लिएर केन्द्रीय सरकारसम्म जति पनि हुनुहुन्छ, छिटोभन्दा छिटो प्रदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई नेपाल ल्याउने व्यवस्था होस् र नेपालमा भएका भोका नाङ्गा असहाय अशक्तहरूको लागि राहतको व्यवस्था होस्। कोरोनाबाट बचौँ, स्वस्थ रहौँ, सावधानी अपनाऊ। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत।